नमस्कार, अखबार दैनिकको खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाका जस्तै आज पनि विभिन्न खबर बुलेटिन सँगै उपस्थित भइसकेका छौँ। यदि तपाईलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईले अहिलेसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकबाट। 81 ग्राम सुन जस्तै देखिने धातु सहित त्रिभुवन विमानस्थलबाट एकजना पक्राउ। देशभर 77% धान रोपाई गत वर्ष भन्दा 13% बिन्दुले कम। पाकिस्तानमा बम विस्फोटमा मृत्यु हुनेको संख्या 44 पुग्यो। सिटिभिटीको सिट निर्धारण र भर्ना प्रक्रिया खारेज गर्न डाक्टर केसीको माग। विद्युत प्राधिकरणका देशभरका कार्यालयले 1 लाख भन्दा बढी बिरुवा रोपे। हेटौडामा पूर्व पश्चिम राजमार्ग विस्तार आजदेखि सुरु। पोखरामा यति एयरलाइन्सको विमानमा मुसा भेटियो। सुन तस्कर को जरोसम्म पुगेर अनुसन्धान गर्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। सुन तस्करी बारे छानबिन समिति बनाउने वर्षमान पुनको प्रस्ताव। टोपबहादुर राईमझी निलम्बनमा परेको सूचना सांसदमा सुनाइदै। राप्रपा मनाउन नसकेपछि प्रचण्डले भने सभामुखले राजीनामा गर्नुपर्ने भयो। कोरिया सहितका मुलुकमा मौसमी कामदारका रूपमा श्रम स्वीकृति दिँदैन मन्त्रालय। कैलालीमा आफन्तको हत्या आरोपमा 3 महिला सहित 4 जना पक्राउ। विरोधका बीच स्वार्थ बाजिने अर्थ समितिको सभापतित्व गर्दै विनोद चौधरी। 13औं योजना महत्वाकांक्षी बन्दैन उपाध्यक्ष श्रेष्ठ। जरिवाना गर्ने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्चमा रिट। र मनिष डाङ्गी थाई लिग 2 क्लब रिङ्गामा अनुमोदित। अब समाचार विस्तारमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट करिब 81 ग्राम तोल भएको सुन जस्तै देखिने धातुको ब्रासलेट सहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बैतडी पाटन नगरपालिका 6 घर भएका 34 वर्षीय दीपक भण्डारी रहेको प्रहरीले जनाएको छ। कतार एयरवेजको उडानबाट काठमाडौँ आएका भण्डारीलाई जाँच गर्ने क्रममा उक्त धातुको ब्रासलेट अवैध रूपमा लुकाई छिपाई ल्याएको अवस्थामा फेला पारी प्रहरीले पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जनाएको छ। देशभर 77% धान रोपाई सकिएको छ। 12 साउनसम्म नेपालमा कुल धान रोपाई हुने भूभाग मध्ये 77% भूभागमा धान रोपाई सकिएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। गत वर्षको यही अवधिमा 90% भूभागमा धान रोपाई सकिएकोमा चालु आर्थिक वर्षमा ढिला गरी मनसुन सुरु भएको र मनसुन सुरु भए पनि पर्याप्त वर्षा नहुँदा धान रोपाई कम भएको हो। नेपालमा कुल 13,57,816 हेक्टर क्षेत्रमा धान रोपाई हुने गरेको मन्त्रालयले जनाएको छ। जसमध्ये 12 साउनसम्म 10,53,404 हेक्टर क्षेत्रमा धान रोपाई भएको छ। प्रदेशगत रूपमा सुदूरपश्चिम प्रदेशमा सबैभन्दा धेरै रोपाई भएको मन्त्रालयले जनाएको छ। सुदूरपश्चिममा धान रोपाई हुने 99% क्षेत्रमा धान रोपाई सकिएको छ। गत वर्ष पनि 12 साउनसम्म सुदूरपश्चिममा 99% नै धान रोपाई सकिएको थियो। कर्णाली प्रदेशमा भने गत वर्षको तुलनामा धान रोपाई ढिला भएको छ। गत वर्ष धान रोपाई हुने क्षेत्रमध्ये 12 साउनसम्म 78% मात्रै रोपाई भएकोमा यो वर्ष 12 साउनसम्म 85% क्षेत्रमा धान रोपाई सकिएको छ। लुम्बिनी प्रदेशमा पनि 81% रोपाई सकिएको मन्त्रालयले जनाएको छ। गत वर्ष 12 साउनसम्म 85% धान रोपाई भएको थियो। गण्डकी प्रदेशमा गत वर्षको भन्दा कम धान रोपाई भएको छ। गत वर्षको 12 साउनसम्म 96% धान रोपाई भएकोमा यो वर्ष 12 साउनसम्म 82% मात्रै रोपाई सकिएको मन्त्रालयले जनाएको छ। पाकिस्तानमा भएको बम विस्फोटमा मृत्यु हुनेको संख्या 44 पुगेको छ। 100 जना घाइते भएका छन्। पाकिस्तानको उत्तर पश्चिममा पर्ने खैबर पख्तुनख्वा प्रान्तको बजौर जिल्लामा आइतबार एक र्यालीमा बम विस्फोट भएको थियो। विस्फोटमा 44 जनाको मृत्यु भएको र 100 जना घाइते भएको खबर पख्तुनख्वा राज्यका स्वास्थ्य मन्त्री रिवाज अनवरले समाचार एजेन्सी एपीलाई जानकारी दिएका छन्। आत्मघाती आक्रमण भएको र यसबारे प्रहरीले अनुसन्धान जारी राखेको उनले बताएका छन्। आक्रमणमा कसको संलग्नता छ भन्ने खुलेको छैन। खैबर पख्तुनख्वाको सिमाना अफगानिस्तानसँग जोडिएको छ। यसैबीच पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले आक्रमणको निन्दा गरेका छन्। चिकित्सक डाक्टर गोविन्द केसीले सिटिभिटीको सिट निर्धारण र विद्यार्थी भर्ना सम्बन्धी निर्णय खारेज गर्न माग गरेका छन्। सोमबार विज्ञप्ति जारी गरी उनले सिटिभिटीमा भर्ती भएका पार्टी कार्यकर्ता तथा माफियाहरूले अवैध रूपमा सिट निर्धारण र भर्ना प्रक्रिया अघि बढाउँदा पनि शिक्षा मन्त्रालयले केही गर्न नसक्नुले आशंका बढाएको बताएका छन्। उनले सिटिभिटीको सिट निर्धारण र भर्ना प्रक्रिया खारेज गर्न र
दोषी पदाधिकारीलाई बर्खास्त गर्न माग गरेका छन्। डाक्टर केसीले चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष नियुक्तका लागि 1 हप्ताभित्र सिफारिस समिति बनाउन र हालका उपाध्यक्षको पद अवधि सकिनु अगाडि नै छनौटको प्रक्रिया टुङ्ग्याउन पनि माग गरेका छन्। आयोग 1 दिन पनि नेतृत्वविहीन नहुने गरी नियुक्ति गर्न सरकारलाई अल्टिमेटम दिन चाहन्छु केसीले भनेका छन्। केसीले 2079 असोज 8 गते आफूसँग सरकारले गरेको सहमति कार्यान्वयन गर्न पनि माग गरेका छन्। त्यतिबेला सरकारले केसीसँग सबै प्रदेशमा सरकारी मेडिकल कलेज वा प्रतिष्ठान पुर्याउने तथा संरचनामा ल्याउने एकीकृत स्वास्थ्य शिक्षा विज्ञान प्रतिष्ठान र पदाधिकारी नियुक्तिको मापदण्ड सम्बन्धी कानुन बनाउने, चिकित्सा शिक्षालाई नाफरहित बनाउने र स्वार्थको द्वन्द्व रोक्न कानुनी व्यवस्था गर्ने सहमति गरेको थियो। नेपाल विद्युत प्राधिकरणले आफ्नो 38औं वार्षिक उत्सवको अवसरमा देशभरका कार्यालय मार्फत सोमबार वृक्षारोपण गरेको छ। प्राधिकरणका वितरक तथा ग्राहक सेवा अन्तर्गत प्रादेशिक तथा डिभिजन कार्यालय, वितरण केन्द्र, उपकेन्द्र, प्रसारण सेवा अन्तर्गत ग्रिड कार्यालय, सब स्टेशन कार्यालय, उत्पादन सेवा अन्तर्गतका विद्युत उत्पादन गृहमा कार्यरत कर्मचारीले आफ्नो कार्यालय परिसर तथा अन्य उपयुक्त ठाउँमा वृक्षारोपण गरेका हुन्। कार्यालयहरूले आफ्नो क्षेत्रको हावापानी र माटो अनुरूपका 1 लाख भन्दा बढी फलफूल तथा अन्य प्रजातिका बिरुवा रोपेका छन्। जलविद्युत प्रसारण तथा वितरण तर्फका आयोजनाहरूको निर्माण गर्दा रुख काट्ने मात्र नभई रुख बिरुवाको संरक्षण पनि गरिन्छ भन्ने सन्देश दिन प्राधिकरणले हरेक वर्ष साउन 15 गते देशभरका कार्यालय मार्फत वृक्षारोपण गर्ने गरेको छ। हेटौडा उपमहानगरका क्षेत्रभित्र जोडिएको पूर्व पश्चिम राजमार्ग विस्तार सुरु भएको छ। सडक डिभिजन कार्यालय हेटौडाले जारी गरेको 15 दिने सूचनाको म्याद सकिएसँगै राजमार्ग विस्तारको काम अघि बढेको हो। राजमार्गभित्र पर्ने हेटौडा 15 को वडा कार्यालयको पर्खाल हटाएसँगै सडक विस्तार थालिएको वडाध्यक्ष सुनिल मोक्तानले जानकारी दिए। वडा कार्यालयको 25 मिटर जग्गा सडक क्षेत्रमा पर्ने भएपछि सडक विस्तार कार्यलाई सघाउन आवश्यक नाप जाँच गरेर पर्खाल भत्काउन लाग्यो उनले भने। सडक विस्तारको काम पेचिलो बन्दै गइरहेका बेला उपमहानगरले केही साता अघि बजार क्षेत्रको सडकको दायाँ बायाँ राखिएका विभिन्न फलफूलका बोट बिरुवा, गमला र फलमका रेलिङ हटाएको थियो। उपमहानगर प्रमुख मीना कुमारी लामाले सडक विस्तारबाट हेटौडाको सुन्दरता बढ्ने उल्लेख गर्दै उहाँले सो कार्यमा सहयोग गर्न सबैलाई आग्रह गरे। सडक डिभिजन कार्यालयका प्रमुख राजेश यादवले कार्यालयले घर टहर लगायतका संरचना हटाउन दिएको म्याद सकिएकाले आजदेखि अदालतमा पछौट भएर आएका 340 घरको सडकमा पर्ने जग्गा खाली गराइने उनले जानकारी दिएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उड्न ठिक्क परेको यति एयरलाइन्सको विमानमा मुसा देखिएपछि उक्त विमानको उडान रोकिएको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल सिन्हा पनि त्यही जहाजमा काठमाडौँ जाँदै थिए। उक्त जहाजमा मुसा भेटिएपछि उनी अर्कै विमानमा काठमाडौँ गएका छन्। पोखरा विमानस्थलकी निमित्त प्रमुख जसोदा रेग्मीका अनुसार यति एयरको उडान नम्बर 678 को जहाजमा मुसा देखिएको हो। 11:50 मा उड्न ठिक्क परेको जहाजमा मुसा देखिएर उडान रोकेर खारेज खोजी सुरु गरिएको उनको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुन तस्करीको जरोसम्म पुगेर अनुसन्धान गर्ने प्रतिबद्धता जनाएका छन्। साउन 3 गते त्रिभुवन विमानस्थलबाट भित्रिएको करिब 1 क्विन्टल सुन सिनामङ्गलबाट बरामद भएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतको राजस्व अनुसन्धान विभागले उक्त सुन बरामद गरेको थियो। सुन तस्करीको अनुसन्धान राजस्व विभागले नै गर्दै आएको छ। राजस्व अनुसन्धान विभागले नेपाल प्रहरीको समेत सहयोग लिएर अनुसन्धान अगाडि बढाएको छ। अनुसन्धान निष्कर्षमा पुग्ने र सुन तस्करीको जरोसम्म पुगेर अनुसन्धान गरिने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकमा प्रधानमन्त्री प्रचण्डले यस्तो प्रतिबद्धता जनाएको बैठकमा सहभागी एक नेताले जानकारी दिए। त्यस्तै सरकारको नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले सरकारले सञ्चालन गरेको भ्रष्टाचार, विथिति र अनियमितता विरोधी अभियान रोकिन नहुने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बिहान बसेको पार्टी पदाधिकारी बैठकमा विशेष समय लिएर पुनले भ्रष्टाचार, तस्करी र अनियमिततामा संलग्न कसैलाई उन्मुक्ति हुन नहुनेमा जोड दिए। सरकारको भ्रष्टाचारी विरोधी अभियान सही रहेको भन्दै उनले त्यसमा पार्टी पंक्तिको साथ र सहयोग रहेको बताएका छन्। साथसाथै उपमहासचिव पुनले सुन तस्करी प्रकरणमा आइतबार पक्राउ परेका तिब्बती मुलुकका बेल्जियम नागरिक दावा छिरिङसँग कुनै सम्बन्ध नरहेको बताएका छन्। सरकारले सञ्चालन गरेको भ्रष्टाचार र अनियमितता विरोधी अभियानलाई अन्यत्रै मोड्ने नियोजित चलखेलका रूपमा आफ्नो नाम दावासँग मुछ्ने प्रयास भएको उनको टिप्पणी छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मनाएर कोशी प्रदेशमा सरकार बनाउने सत्तारूढ गठबन्धनको प्रयास असफल भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र निङदेनले सत्ता सहकारीको प्रस्ताव अस्वीकार गरेपछि सत्ता गठबन्धनको पहिलो विकल्प नै विफल भएको हो। सर्वोच्च अदालतका आदेश अनुसार प्रदेश प्रमुख परशुराम खपुङले 16 गतेभित्र दाबी पेश गर्न आह्वान गरे। लगत्तै रापरपा मनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा आफै लागेका छन्। तर देउवा र प्रचण्डलाई लिङदेनले अहिले सरकार बनाउन साथ दिन नसक्ने जवाफ फर्काएका छन्। उच्च स्रोतका अनुसार प्रधानमन्त्री प्रचण्डले संघ र सबै प्रदेश सरकारमा सहकारीको प्रस्ताव लिङदेनसँग गरेका थिए, तर लिङदेनले सत्ता अहिले प्राथमिकतामा नरहेको जवाफ फर्काए। 10 पुसमा प्रचण्डलाई प्रधानमन्त्री बनाउन साथ दिएका लिङदेनले अहिलेकै अवस्थामा सरकारमा नआउने अडान राखेको ती स्रोत बताउँछन्। लिङदेनको सकारात्मक जवाफ नपाएका प्रधानमन्त्री प्रचण्डले आइतबार साँझ कोशीका नेताहरूसँग कुराकानी गरेका थिए। रापरपाले सत्ता बनाउन साथ नदिने भयो, अर्कै विकल्पमा जानुपर्ने भयो, प्रचण्डको ब्रिफिङ थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मौसमी कामदारका रूपमा कोरिया सहितका मुलुकमा श्रम स्वीकृति नदिने स्पष्ट पारेको छ। सोही कारण मौसमी कामदारका रूपमा दक्षिण कोरिया पठाइदिने भन्दै आएका भ्रामक सूचनामा विश्वास नगर्न मन्त्रालयले सूचना गराएको छ। मन्त्रालयले भनेको छ, मौसमी कामदारका रूपमा वैदेशिक रोजगारीमा जान वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति प्रदान गरिएको छैन। मौसमी कामदारको विषयमा दक्षिण कोरिया लगायत अन्य देशमा जान कोही कसैलाई रकम बुझाउने काम नगर्न समेत मन्त्रालयले सूचित गरेको छ। त्यसरी कसैको व्यक्तिगत वा संस्थागत रूपमा दक्षिण कोरिया लगायत अन्य मुलुकमा मौसमी कामदारका रूपमा पठाइदिने भन्दै रकम माग गरेमा त्यसको सूचना दिएर ठगी निरुत्साहित गर्न सहयोग गर्न समेत मन्त्रालयले भनेको छ। वैदेशिक रोजगारीमा जान वैदेशिक रोजगार विभागबाट जारी हुने श्रम स्वीकृति मात्र आधिकारिक कागजात हुने भन्दै त्यसबाहेकका कुनै पनि कागजातका आधारमा वैदेशिक रोजगारमा नजान समेत मन्त्रालयले सूचित गरेको छ। यता कैलालीमा एकजना महिलाको हत्या गरेको अभियोगमा 4 जना पक्राउ परेका छन्। लम्कीचुहा नगरपालिका 4 भल्का बस्ने मन्जु रावलको हत्या गरेको आरोपमा 3 महिला र 1 युवकलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी कुलदीप चन्दले पक्राउ पर्नेमा भल्का बस्ने 40 वर्षीय गोमा रावल, वर्षा रावल 24 वर्षीय भरत रावल र अछामको पञ्चदेवल विनायक नगरपालिका 6 टोली बस्ने 37 वर्षीय सरिता रावल रहेको जानकारी दिए। प्रहरीका अनुसार मृतक मन्जु र गोमा नातादार हुन्। उनीहरू बीच जग्गा सम्बन्धी अंश विवाद रहेका कारण योजनाबद्ध रूपमा हत्या भएको खुलेको डीएसपी चन्दले बताए। मृतक रावलका छोरा विवेकले गत जेष्ठ 25 गते वकिललाई भेट्न गैरीगङ्गा नगरपालिकाको मसुरिया जान्छु भनी हिँडेकी आमा घर नफर्केको र मोबाइल समेत बन्द रहेको हुँदा खोजतलास गरी पाऊँ भनी असार 1 गते प्रहरीमा निवेदन दिएका थिए। अनुसन्धानका क्रममा प्रहरीले मन्जु रावलको हत्या भएको निष्कर्ष सहित उनीहरू 4 जनालाई पक्राउ गरेको थियो। विपक्षीको विरोध र आफ्नो पार्टीका सांसदको असन्तुष्टि हुँदाहुँदै पनि नेपाली कांग्रेसका सांसद विनोद चौधरी प्रतिनिधि सभाको अर्थ समितिको सभापतित्व गर्ने भएका छन्। समितिको बैठक सोमबार 11 बजेका लागि बोलाइएको छ। सो बैठकको सभापतित्व ज्येष्ठ सदस्यका रूपमा चौधरीले गर्ने भएका हुन्। स्वार्थबाजी नै भएकाले चौधरीले समितिको सभापतित्व गर्ने मात्र होइन, समितिमै बस्न पनि नमिल्ने भनेर विरोध हुँदै आएको छ। प्रतिनिधि सभाका समितिहरूको सभापति अहिलेसम्म पनि चयन हुन सकेको छैन। त्यसो हुँदा प्रतिनिधि सभा नियमावली अनुसार समितिका ज्येष्ठ सदस्यले बैठकको सभापतित्व गर्दै आएका छन्। अर्थ समितिमा सबैभन्दा ज्येष्ठ सदस्य दीपक बोरा हुन्, तर स्वास्थ्य समस्याका कारण उनी बोल्न सक्दैनन्। राष्ट्रिय योजना आयोगका अध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठले 16औं योजना महत्वाकांक्षी नभई यथार्थपरक बन्ने बताएका छन्। सोमबार राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिमा सांसदहरूले उठाएको जिज्ञासाको जवाब दिँदै उपाध्यक्ष श्रेष्ठले हासिल हुने यथार्थपरक योजना बनाइने बताएका हुन्। उनले कोभिड-19 महामारी, रुस युक्रेन युद्ध लगायत विविध कारणले 15औं योजनाको लक्ष्य पूरा हुन नसकेको बताए। 16औं योजना भने पूरा हुने लक्ष्य मात्रै राख्ने उनले बताए। 14औं योजनाका धेरै लक्ष्यहरू पूरा भएको भन्दै उनले 16औं योजनाको तयारीमा पनि धेरै अध्ययन गरेर यथार्थपरक मात्रै लक्ष्यहरू राखिने उनले बताएका छन्। योजनाको डकुमेन्ट्स पनि यसपटक भद्दा नहुने भन्दै उनले भने, हामी सबैले पढ्न मिल्ने सरल र सहज डकुमेन्ट्स बनाइनेछ।
चुनावको खर्च विवरण सार्वजनिक नगरेको भनी उम्मेद्वारलाई जरिवाना गर्ने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। मोरङ 2 मा हाम्रो नेपाली पार्टीबाट प्रतिनिधि सभा उम्मेद्वार विनोद भट्टराईले आफूले खर्च विवरण फेसबुक मार्फत सार्वजनिक गर्दा पनि आयोगले 15,000 रुपैयाँ जरिवानाको निर्णय गरेको भन्दै सर्वोच्च अदालतमा रिट दिएका हुन्। रिटमा उम्मेद्वारलाई जरिवाना गर्ने निर्वाचन आयोगको निर्णय र त्यसअनुसार भएको पत्रचार बदर गर्न परमादेश माग गरिएको छ। यो रिटमा मंगलबार सुनाइ हुनेछ। यसअघि यही जरिवानाको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका 4 सांसदले उच्च अदालत पाटनमा रिट दिएका थिए। निर्माण व्यवसायीहरूले ठेक्काको म्याद थप लगायतका माग राख्दै काठमाडौँमा प्रदर्शन गरेका छन्। उनीहरूले बिहान काठमाडौँको बालुवाटारमा प्रदर्शन गरेका हुन्। नेपाल निर्माण व्यवसायी महासंघको ब्यानरमा भएको प्रदर्शनमा सहभागीहरूले निर्माण कार्यको बाँकी रकमको भुक्तानी, म्याद थप मूल्य समायोजन, उपभोक्ता समिति खारेज लगायतका 9 बुँदे माग राखेका छन्। आन्दोलित निर्माण व्यवसायीहरूले आइतबार देशभरका जिल्ला प्रशासन कार्यालय अगाडि धरना दिएका थिए। मध्य प्रदेशका 1 जना मन्त्री र 1 जना राज्य मन्त्रीले राजीनामा दिएका छन्। मन्त्रालय कोर्सेर बिना विभागीय मन्त्री बनाएका जनमतका वसन्त कुशवाहा र राज्य मन्त्री सञ्जय कुमार यादवले पार्टीको निर्देशनमा राजीनामा दिएका हुन्। कुशवाहाले सम्हालेको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय ज्येष्ठ 9 मा मुख्यमन्त्री सरोज कुमार यादवले कोर्सेर एकीकृत समाजवादीका गोविन्द न्यौपानेलाई नियुक्ति गरेका थिए। त्यसयता 2 जना बिना विभागीय मन्त्री थिए। दुवैलाई हटाएर अब हुने मन्त्री परिषद विस्तारमा प्रमुख सचेतक चन्द्रसिंह र राज्य मन्त्रीका लागि दलितबाट प्रतिनिधित्व गर्न मन्जु खङ्गालाई पठाउने तयारी जनमतले गरेको छ। आज मध्य सरकारले छैटौं पटक मन्त्री परिषद विस्तार गर्ने तयारी गरेको छ। गृह, सञ्चार तथा सूचना मन्त्रालय र श्रम तथा यातायात मन्त्रालय मुख्यमन्त्रीले अहिले आफैसँग राखेका छन्। यसबाट एक वटा मन्त्रालय काङ्ग्रेस र जनमतलाई दिने तयारीमा मुख्यमन्त्री सरोज कुमार यादव छन्। काङ्ग्रेसले गृह तथा सञ्चार र जनमतले श्रम तथा यातायात मन्त्रालय पाउने सम्भावना रहेको छ। पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगका अध्यक्ष प्राज्ञ डाक्टर महेश दाहाल माथि कालोमुसो दलेको भन्दै नेवी संघले आफ्ना विद्यार्थी नेतालाई निलम्बन गरेको छ। छानबिनका क्रममा कालोमुसो दलेको पुष्टि भएपछि केहीलाई निलम्बन गरेको नेवी संघका अध्यक्ष दुर्जाङ शेर्पाले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। कालोमुसो दलेको आरोप नेवी संघ मोरङका अध्यक्ष सरोज पोखरेल पक्राउ परेका थिए। कालोमुसो दल्नु नेवी संघको आदर्श मूल्य मान्यताको विपरीत भएकाले केहीलाई कारबाही गरेको अध्यक्ष शेर्पाले बताएका छन्। नेवी संघका नेता पोखरेल लगायतले सेवा आयोगका अध्यक्ष प्राज्ञ डाक्टर दाहालमाथि निवासमै पुगेर कालोमुसो दलेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रमुख सचेतक सन्तोष परियार बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा सांसदलाई प्रभावकारी बनाउने विषयमा छलफल भएको छ। संघीय समितिको सभापति चयनका विषयमा पनि छलफल भएको प्रमुख सचेतक परियारले जानकारी दिए। प्रधानमन्त्रीले बालुवाटारमा बोलाउनु भएको थियो। सांसदलाई कसरी प्रभावकारी बनाउने भनेर छलफल भयो। परियारले भने साथसाथै आफूले सांसद गतिशील र प्रभावकारी बनाउन आवश्यक रहेको उल्लेख गर्दै सांसदले नीति निर्माण गर्ने क्रममा ढिला भइरहेको पनि प्रधानमन्त्रीलाई बताएको परियारले जानकारी दिए। सदन र समितिलाई प्रभावकारी बनाउने गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई भूमिका खेल्न प्रधानमन्त्री प्रचण्डले आग्रह गरेका छन्। जारी सदनको अवरोध हटाउने विषयमा पनि छलफल भएको प्रमुख सचेतक परियारले बताएका छन्। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच आज बिहान भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा कुराकानीको विषय सार्वजनिक भएको छैन, तर उनीहरू बीच सांसदको अवरोध हटाउने र मंगलबार प्रधानमन्त्रीले बोलाएको संवैधानिक परिषद बैठकको विषयमा छलफल भएको स्रोतले बताएको छ। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले प्रधानमन्त्री प्रचण्ड र ओली बीचको भेटको मुख्य एजेन्डा सांसदमा जारी अवरोध हटाउने रहेको बताएको छन्। नेकपा एमालेले सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग राखेर सांसदमा अवरोध गरेको छ। प्रमुख सचेतक गिरीले भने छलफल जारी छ। सुन तस्करी प्रकरणको छानबिन तथा उच्चस्तरीय समिति बनाउनु पर्ने हाम्रो माग छ। समिति बने सदन खुल्छ, नभए विरोध यथावत रहन्छ। प्रतिनिधि सभाको बैठक 1 बजेको लागि तय भएको थियो। प्रधानमन्त्री प्रचण्डले प्रधान न्यायाधीश सिफारिसका लागि मंगलबार संवैधानिक परिषद बैठक बोलाएको छन्। हालका प्रधान न्यायाधीश हरिकृष्ण कार्की साउन 19 गते अवकाश हुँदैछन्।
उता भारतको महाराष्ट्रमा चलिरहेको रेलमा गोली प्रहार हुँदा 4 जनाको मृत्यु भएको छ। जयपुरबाट मुम्बई जाँदै गरेको रेलमा रेलवे सुरक्षा बल आरपीएफ का जवानले महाराष्ट्रको पलघर भन्ने स्थानमा आज बिहान गोली प्रहार गरेको भारतीय मिडियाहरूले उल्लेख गरेका छन्। रेलवे सुरक्षा बलकै जवानले रेलमा किन गोली चलाए भन्ने खुलेको छैन। उनलाई नियन्त्रणमा लिएको र घटनाको अनुसन्धान गरिरहेको महाराष्ट्र प्रहरीले जनाएको छ। नेकपा एकीकृत समाजवादीले पार्टीका सबै तहका बैठकहरू केही दिनपछि सारेको छ। यसअघि समाजवादीले सचिवालय बैठक आज बसेर अन्य तहको बैठकको मिति तय गर्ने बताएको थियो, तर सबै तहका बैठकको नयाँ मिति तय गर्दै सचिवालय बैठक पनि पछि सारेको छ। तयारी नपुगेको र प्राविधिक कारण भन्दै समाजवादीले सचिवालय स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटीका बैठकहरू पछि सार्दै नयाँ मिति तय गरेको हो। नयाँ मिति अनुसार सचिवालय बैठक यही साउन 19 गते देवी स्थित पुष्पलाल स्मृति प्रतिष्ठानमा बिहान 8 बजे, स्थायी कमिटी 20 र 21 गते बिहान 11 बजेदेखि पार्टी केन्द्रीय कार्यालय अलोक नगर, पोलिट ब्युरो भदौ 3 र 4 गते 11 बजे पार्टी कार्यालय र केन्द्रीय कमिटी बैठक भदौ 5 देखि 7 गतेसम्म कान्तिपुर गार्डन भेन्क्युट ललितपुरमा हुनेछ। बैठकमा रिपोर्टिङ, राजनीतिक प्रतिवेदनमाथि छलफल, समसामयिक परिस्थिति र पार्टीको कार्यभार लगायतका विषयमा छलफल हुने महासचिव घनश्याम भुषालले जानकारी दिएका छन्। र समाचारको अन्त्यमा खेल खबर। मनिष डाँगी थाई लिग 2 क्लब रायङ एफसीमा अनुबन्धित भएका छन्। थाई लिग 2 थाइल्यान्डको दोस्रो श्रेणीको लिग हो। थाई लिग 2 क्लब रायङ एफसीले मनिषलाई अनुबन्धन गरेको जनाएको छ। उनी थाई क्लबमा अनुबन्धित हुने पहिलो नेपाली खेलाडी हुन्। उनले नागावर्ल्ड एफसी विरुद्धको खेलमा पाइङ्गका लागि असिस्ट समेत गरेको क्लबले जनाएको छ। गत सिजनमा सङ्कट एफसीबाट शहीद स्मारक ए डिभिजन लिग खेलेका मनिषले नेपालका लागि 17 खेल खेल्दै 3 गोल गरेका छन्। उनले 2021 मा इराक विरुद्ध डेब्यू खेलमै गोल गरेका थिए। दक्षिण कोरियामा फुटबल सिकेका उनले यसअघि दक्षिण कोरियाकै विश्वविद्यालयको टिमका साथै बहराइनको क्लब इत्तेहाद अल रेफबाट पनि खेलेका छन्। हवस् त, यिनै खबरसँगै अहिलेलाई अखबार दैनिक सक्यो। बिदा हुन्छौँ। नमस्कार। हेर्दै रहनुहोला अखबार दैनिक।